हेलो स्टुडेन्ट्स, म आजको जुन चाहिँ टपिकलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एक दुईवटा कुरा भन्न चाहन्छु। म यो जुन चाहिँ लकडाउनको कारणले गर्दाखेरि हाम्रो एजुकेसन धेरै पछाडी भइसकेको छ अनि मैले चाहिँ यही युट्युबको माध्यमबाट चाहिँ म नानीहरुलाई केही सिकाउँ भनेर मैले सोचेको छु। अन्त म हाफ एन आवर 40 मिनट्सको क्लासेस म जुन चाहिँ गरेर युट्युबमा जुन चाहिँ रेकर्ड गरेर म अपलोड गर्छु त्यो सबैले हेरिदिने। अन्त यदि तपाईहरुलाई मैले पढाएको मन पर्यो भने त्यसलाई लाइक पनि गरिदिने, सब्स्क्राइब पनि गरिदिने, शेयर पनि गरिदिने है। र म यहाँबाट 40 मिनट्सको भिडियो पठाउँदाखेरि तपाईहरुलाई हेर्न 40 मिनट्स लाग्छ भने मेरो भिडियोलाई लाइक गर्नको लागि 2 सेकेन्ड लाग्छ, सब्स्क्राइब गर्नु 2 सेकेन्ड लाग्छ अनि शेयर गर्नु 2 सेकेन्ड लाग्छ। म तपाईहरुलाई 40 मिनट्स दिँदैछु भने तपाईले पनि मलाई 6 सेकेन्ड दिनुहोस् है। र भन्दै म आजको जुन चाहिँ लेसन छ, आजको टपिक छ, त्यो टपिक म स्टार्ट गर्दैछु र त्यो टपिक हो कोअर्डिनेट ज्योमेट्री, क्लास 10 च्याप्टर नम्बर 7 कोअर्डिनेट ज्योमेट्री है। र कोअर्डिनेट ज्योमेट्री भनेको चाहिँ के हो? कोअर्डिनेट ज्योमेट्री। कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट भनेको केही कुराको कम्बिनेसन हो। कोअर्डिनेट हुनु केही कुराको कम्बिनेसन हो भनेपछि यहाँ त ज्योमेट्रीको कुरा हुँदैछ। ज्योमेट्रीको कुरा हुँदैछ भने पक्का पनि यहाँनिर हाम्रो लाइनको कोअर्डिनेट हुन्छ। कोअर्डिनेट भनेको चाहिँ यो हामीले भर्टिकल एक्सिस छ, भर्टिकल एक्सिस चाहिँ वाई एक्सिस हुन्छ अनि हरिजन्टल एक्सिस चाहिँ एक्स एक्सिस हुन्छ। यो चाहिँ एक्स एक्सिस भयो, यो चाहिँ वाई एक्सिस भयो। अन्त एक्स एक्सिसलाई यो एक्स एक्सिस हुन्छ, यो वाई एक्सिस हुन्छ अनि एक्स एक्सिसलाई हामी एब्सिसा भनिन्छ। एक्स एक्सिसलाई एब्सिसा भनिन्छ, ABSCISSA एब्सिसा भनिन्छ। भने वाई एक्सिसलाई हामी ऑर्डिनेट भनिन्छ, वाई एक्सिसलाई ऑर्डिनेट भनिन्छ। म पहिला कोअर्डिनेटलाई बुझाउने कोसिस गर्दैछु है। एक्स एक्सिस चाहिँ एब्सिसा हो अनि वाई एक्सिस चाहिँ ऑर्डिनेट हो। र यो एब्सिसा र ऑर्डिनेटलाई हामीले कम्बाइन गर्यौं भने यो चाहिँ कोअर्डिनेट हुन्छ। जुन चाहिँ कोअर्डिनेटलाई चाहिँ हामी पोइन्ट पनि भन्नु सकिन्छ। जहाँनेर जुनसुकै ठाउँमा पनि हामीले जहाँनेर पोइन्ट मार्क गर्छौं त्यहाँनेर चाहिँ यो दुईटा कुरा हुन्छै हुन्छ। यदि भुइँमा हामीले पोइन्ट मार्क, एउटा प्लेनमा हामीले पोइन्ट मार्क गरिँदैछ भने यो दुईटा कुरा हुन्छ। तर हामीले स्पेसमा मार्क गर्यौं भने अझै एउटा कुरा थपिन्छ, त्यो एक्स वाई जेड भयो। भनेपछि हामीले चाहिँ अहिले खाली यो कोअर्डिनेट ज्योमेट्री चाहिँ प्लेनमा मात्रै पढ्दैछौँ। हामीले जो कपीमा जुन चाहिँ ड्र गर्छौं, जुन चाहिँ पिक्चर उतार्छौं, ग्राफ बनाउँछौं, त्यो ग्राफ चाहिँ इन टर्म्स अफ कोअर्डिनेट ज्योमेट्री हुन्छ। इन टर्म्स अफ कोअर्डिनेट ज्योमेट्री हुन्छ। अब यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो। एक्स एक्सिस र वाई एक्सिसले यहाँनेर कहाँनेर एउटा पोइन्ट दिन्छ भने त्यो चाहिँ कोअर्डिनेट हुन्छ। एक्स को समथिङ अनि वाई को पनि समथिङ गरेर चाहिँ यो पोइन्ट बनिन्छ, जसलाई चाहिँ यो एक्स वाई फर्मेटमा हुन्छ, त्यसलाई चाहिँ भनिन्छ कोअर्डिनेट भनिन्छ। र एब्सिसा र ऑर्डिनेटको कम्बिनेसन चाहिँ कोअर्डिनेट हो। एब्सिसा र ऑर्डिनेटको जुन चाहिँ कम्बिनेसन छ त्यसलाई चाहिँ कोअर्डिनेट भनिन्छ। र अब यसमा कोअर्डिनेट ज्योमेट्रीमा सबैभन्दा पहिला हामीले याद राख्नुपर्ने कुरा के हो भन्दा यो जुन चाहिँ ग्राफ हो, यही ग्राफबाट हामीले फर्मुलाहरू पनि के गर्न सकिन्छ, निकाल्न सकिन्छ। र कोअर्डिनेट ज्योमेट्रीमा हामीले ग्राफ याद गर्नु पर्यो र व्हाट इज कोअर्डिनेट त्यो याद हुनु पर्यो। कोअर्डिनेट भनेको चाहिँ कम्बिनेसन अफ एब्सिसा एन्ड ऑर्डिनेट। ऑर्डिनेट र एब्सिसाको जुन चाहिँ मतलब कम्बिनेसन छ त्यो कम्बिनेसनलाई चाहिँ कोअर्डिनेट भनिन्छ। अब यो जहिले पनि एक्स वाई फर्मेटमा हुन्छ। सपोज
मैले यहाँ 2,3 लेखेँ भने यो 2 चाहिँ जहिले x हुन्छ र यो चाहिँ जहिले y हुन्छ। 2,3 भनेको 2 चाहिँ x हो र 3 चाहिँ y हो र यो चाहिँ कोअर्डिनेट फर्ममा छ र यसमा एब्सिजा कुन चाहिँ हो भन्दा चाहिँ 2 चाहिँ एब्सिजा भयो। यसमा 2 चाहिँ एब्सिजा हुन्छ, 2 चाहिँ एब्सिजा हुन्छ अनि 3 चाहिँ के हुन्छ कोअर्डिनेट हुन्छ र 2 र 3 मिलेर चाहिँ कोअर्डिनेट बनाउँछ। अब म यसको यो टपिकलाई यो कोअर्डिनेट मैले बुझाइदिएँ। अब हामी जान्छौँ कोअर्डिनेटमा हामीले के गर्नुपर्छ। पहिला हामी डिस्टेन्स बिट्विन टु पोइन्ट्स, डिस्टेन्स बिट्विन टु पोइन्ट्समा जान्छौँ। डिस्टेन्स बिट्विन टु पोइन्ट्स, डिस्टेन्स बिट्विन टु पोइन्ट्स। यहाँनिर एउटा थ्योरम छ, डिस्टेन्स बिट्विन टु पोइन्टको एउटा थ्योरम छ जुन चाहिँ एनसीईआरटी को बुकमा मेन्सन चाहिँ गरिएको छैन तर थ्योरम छनु चाहिँ छ र यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो क्याटेगोराइज गरिएको छ बोर्ड पनि बेसिक र स्ट्यान्डर्ड र स्ट्यान्डर्ड जसले लिएको छ उनीहरुको लागि चाहिँ थ्योरम इम्पोर्टेन्ट हुन्छ है। द डिस्टेन्स बिट्विन टु पोइन्ट्स, थ्योरम इज द डिस्टेन्स between 2 points A x1, y1 and B x2, y2 is given by the formula AB equals to root over x2 minus x1 whole square plus y2 minus y1 whole square. Okay, theorem 1 ले के भन्छ त भन्दा चाहिँ distance between two points A and B is given by distance between two points, यो दुईटा पोइन्ट को बीच को डिस्टेन्स A चाहिँ हाम्रो A कोअर्डिनेट कति छ भन्दा x1 y1 छ अनि B कोअर्डिनेट चाहिँ x2 y2 छ। भनेपछि यसलाई चाहिँ के फर्मुलाले डिनोट गर्छ त भन्दा चाहिँ AB इक्वल्स टु रुट ओभर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर भनेर चाहिँ यो चाहिँ हामीलाई डिस्टेन्स फर्मुला भनिन्छ। डिस्टेन्स निकाल्दाखेरि हामीले यो फर्मुला युज गरिन्छ, डिस्टेन्स फर्मुला। यो चाहिँ हो हाम्रो डिस्टेन्स फर्मुला। तर यो डिस्टेन्स फर्मुलालाई हामीले प्रुफ गर्नुपर्ने हुन्छ। यसलाई हामीले प्रुफ पनि गर्न सकिन्छ र यसलाई प्रुफ पनि गर्नुपर्छ, यो एक्जामिनेसन पोइन्ट अफ भ्यूमा छ है। अब यसलाई हामी प्रुफ गरौँ। AB इक्वल्स टु रुट अन्डर x2 माइनस x1 प्लस y2 माइनस y1 होल स्क्वायरलाई चाहिँ हामी प्रुफ गरेर हेरौँ। त्यसकै कन्टिन्यू हामी प्रुफमा जान्छौँ। प्रुफमा प्रुफ त्यो चाहिँ थियो हाम्रो स्टेटमेन्टलाई हामी प्रुफ गर्दैछौँ। पहिला हामी अघिको जस्तो कार्टेसियन प्लेनमा दुईटा लाइन ड्र गरौँ। त्यो दुईटा लाइन चाहिँ हो x र y। x एक्सिस y एक्सिस भयो। अब मैले यहाँनिर डिभिजन गर्दैछु, यसलाई x1 अनि यो चाहिँ x2 हो, x1 x2 छ। अब त्यस्तै प्रकारले यहाँनिर y1 छ अनि यहाँनिर y2 छ। अब मैले a भनेपछि यहाँनिर x1 y1 जुन चाहिँ गिवन पोइन्ट छ त्यसलाई चाहिँ यहाँनिर प्लट गरिदिउँ। स्टेटमेन्टमा दिएको कुरालाई यहाँनिर प्लट गरिदिउँ। x1 र y1 को x को सिधा माथि, x1 को सिधा माथि, y1 को सिधा माथि, यो चाहिँ हाम्रो a हो। a चाहिँ कति छ भन्दा चाहिँ x1 y1 छ। त्यसरी नै अर्को छ हाम्रो b, x2 को सिधा माथि अनि y2 को सिधा यता, यो चाहिँ हाम्रो b हो। यो चाहिँ b भयो। यो चाहिँ हाम्रो x2 y2 छ। अब यसलाई प्रुफ गर्नको लागि हामीले यहाँनिर यो लाइन पायौँ, त्यो लाइन पायौँ।
जब त्यो लाइन पायौं अब प्रुभ गर्नुको लागि चाहिँ हामी के गर्छौं त भन्दा चाहिँ यो x1 मा चाहिँ यो पोइन्ट A लाई जोडिदिन्छौं तर जोड्दाखेरि यसरी जोड्नु पर्यो त्यो जुन चाहिँ इमेजिनरी लाइन छ त्यो इमेजिनरी लाइन चाहिँ यो y एक्सिस सँग प्यारलल हुनुपर्छ यो इमेजिनरी लाइन जुन चाहिँ ड्रा गरिएको छ यो इमेजिनरी लाइन चाहिँ y एक्सिस सँग प्यारलल हुनु पर्छ यो जोडिदियौ त्यसरी नै अब x2 लाई b सँग पनि जोड्नु पर्ने छ र कसरी जोड्नु पर्यो त्यो पनि सेम यो जुन चाहिँ लाइन छ जुन चाहिँ इमेजिनरी लाइन हामीले ड्रा गर्दै छौं त्यो लाइन चाहिँ फेरि y एक्सिस सँग प्यारलल हुनु पर्छ फेरि अब y एक्सिस सँग मात्रै प्यारलल भएर भएन अब x एक्सिस सँग पनि हामीले एउटा प्यारलल लाइन ड्रा गर्नुपर्छ प्यारलल लाइन ड्रा गर्यौं जब प्यारलल लाइन ड्रा गरिन्छ भने यहाँनेर हामीले एउटा राइट एंगल भेटिन्छ 90 डिग्री परपेन्डिकुलर यो 90 डिग्री भयो अब यति डिस्टेन्स चाहिँ y1 हुन्छ भने यो पनि y1 हुन्छ अनि यो पनि y1 हुन्छ यति चाहिँ y1 भयो यो पनि y1 भयो अनि यो डल्लै डिस्टेन्स चाहिँ y2 हुन्छ यो चाहिँ y2 हुन्छ अब हामीले यति डिस्टेन्स मात्रै निकाल्नु पर्ने हुन्छ यति डिस्टेन्स किन यति डिस्टेन्स मात्रै भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो परपेन्डिकुलर र ट्रायंगलको परपेन्डिकुलर साइड हो राइट एंगल ट्रायंगलको परपेन्डिकुलर साइड चाहिँ यति हो भनेपछि यति हाइट हामीलाई चाहिन्छ भनेपछि यो चाहिँ हुन्छ हाम्रो कति भन्दाखेरि चाहिँ यो चाहिँ हुन्छ हाम्रो y2 टोटल हाइट माइनस उदोको हाइट y2 माइनस y1 भयो यो हुन्छ हाम्रो y2 माइनस y1 भयो अब त्यसरी नै यति डिस्टेन्स चाहिँ x हुन्छ x1 हुन्छ अनि यति डल्लै यहाँसम्मको डिस्टेन्स चाहिँ x2 हुन्छ भनेपछि यति डिस्टेन्स चाहिँ x2 माइनस x1 हुन्छ भन्नु मतलब चाहिँ यो डिस्टेन्स पनि x2 माइनस x1 हुन्छ x2 माइनस x1 भयो अब यहाँनेर a b यसलाई c गरिदियो यसलाई b गरिदियो यसलाई e गरिदियो अब यहाँनेर हामीले देख्दै छौं bd भनेको चाहिँ y2 हो bd भनेको चाहिँ कति हो bd भनेको चाहिँ y2 हो अनि cd भनेको चाहिँ y1 हो यो cd c यहाँ छ cd चाहिँ y1 भयो अब हामीले निकाल्नु पर्ने छ bc bc भनेको चाहिँ y2 माइनस y1 हो bc भनेको चाहिँ y2 माइनस y1 हो त्यसरी नै अब यहाँनेर o छ od भनेको x2 हो od भनेको x2 भयो od भनेको and od इक्वल्स टु x2 भयो अनि oe भनेको x1 भयो oe भनेको ed भनेको चाहिँ oe भनेको चाहिँ x1 भयो oe भनेको x1 भयो अब ed भनेको चाहिँ therefore ed भनेको चाहिँ od माइनस oe हुन्छ od माइनस oe od मा चाहिँ oe घटाउँदाखेरि चाहिँ ed आउँछ od मा oe लाई रिमुभ गर्दाखेरि ed मात्रै बाँच्यो भनेपछि यो हुन्छ x2 माइनस x1 भयो यो ed चाहिँ x2 माइनस x1 ed चाहिँ x2 माइनस x1 हुँदैछ ed चाहिँ x2 माइनस x1 हुँदैछ भने यो प्यारलल छ यो लाइन AE र CD प्यारलल छ सिन्स AE इज प्यारलल टु CD यो AE र CD प्यारलल छ भनेपछि देयरफोर अब हामी लेख्न सक्छौं AC इक्वल्स टु ED भनेर AC र ED बराबर हुन्छ भनेपछि AC इक्वल्स टु ED को भ्यालु कति छ x2 माइनस x1 x2 माइनस x1 यो x2 माइनस x1 हुन्छ अब हामी नाउ इन राइट ट्रायंगल ACB
Now in right triangle ACB using Pythagoras theorem, hypotenuse square equals to base square plus perpendicular square. Hypotenuse is, अब यहाँनिर हामीले यति पाएको छौं, हाम्रो ट्रायंगल यस्तो छ, यो A हो, यो B हो, यहाँनिर C छ, यहाँदेखि उँभोको मात्रै मैले यहाँनिर बनाइदिएँ सजिलो होस् भनेर। अब यो छ हाम्रो x2 minus x1 अनि यो चाहिँ छ हाम्रो y2 minus y1। अब पाइथागोरस थ्योरम निकाल्दा लंगेस्ट साइड को स्क्वायर चाहिँ AB स्क्वायर इक्वल्स टू AC स्क्वायर प्लस BC स्क्वायर। AB स्क्वायर लंगेस्ट साइड को स्क्वायर चाहिँ सम अफ स्क्वायर अफ अदर टू साइड्स भनिन्छ। अनि AB स्क्वायर इक्वल्स टू AC को भ्यालु लगाइदिउँ x2 minus x1 होल स्क्वायर प्लस y2 minus y1 होल स्क्वायर। अब यो स्क्वायर छ राइट हैंड साइड में जाँदाखेरि अंडर रूट हुन्छ, भनेपछि AB इक्वल्स टू रूट अंडर x2 minus x1 होल स्क्वायर प्लस y2 minus y1 होल स्क्वायर। यो चाहिँ थियो हाम्रो डिस्टेन्स फर्मुला, जुन चाहिँ अघि स्टेटमेन्टमा इट इज गिवन बाय दिस भनेर हामीलाई दिएको थियो, जुन चाहिँ हामीले प्रुभ गर्यौं डिस्टेन्स फर्मुला। यो चाहिँ हो डिस्टेन्स फर्मुला। अब हामीले यहाँनिर याद राख्नुपर्ने कुरा के छ, हामीले डिस्टेन्स फर्मुला त प्रुभ गर्यौं, हामीले जान्यौं यो डिस्टेन्स फर्मुला छ भनेर जान्यौं, तर हामीले अर्को कुरा याद राख्नुपर्ने कुरा छ, यो ए चाहिँ यो ओ भनेको ओरिजिन हो, यो ओ भनेको ओरिजिन हो, यो ओरिजिन देखि अलिक टाढा छ ए, अनि दुईटै पोइन्ट ओरिजिन देखि टाढा छ भने त्यतिखेर मात्रै हामीले यो फर्मुलालाई चलाउन सकिन्छ, अदरवाइज हाम्रो फर्मुला अर्कै हुन्छ। त्यो म गर्छु अहिले। ए पनि ओरिजिन देखि x1 y1 डिस्टेन्स टाढो छ, x1 y1 पोइन्ट टाढो छ, अनि b चाहिँ x2 y2 पोइन्ट टाढो छ, भनेपछि जब चाहिँ एउटा पोइन्ट चाहिँ ओरिजिनमै हुन्छ र अर्को पोइन्ट चाहिँ यो प्लेनको कुनै पनि ठाउँमा हुन्छ भने त्यतिखेर चाहिँ हाम्रो डिस्टेन्स फर्मुला कस्तो हुन्छ त्यो पनि हामीले जान्नु पर्छ। यो त हाम्रो डिस्टेन्स फर्मुला भयो, जुन चाहिँ हामीलाई मेन्सन गरिएको छ यो डिस्टेन्स फर्मुला हो भनेर, तर एउटा पोइन्ट चाहिँ जब ओरिजिनमा हुन्छ र अर्को पोइन्ट चाहिँ कुनै पनि एउटा ठाउँमा यति भित्र कुनै पनि एउटा ठाउँमा छ भने त्यतिखेरको डिस्टेन्स फर्मुला चाहिँ कस्तो हुन्छ हामीले त्यसलाई पनि गर्नुपर्ने छ। यो चाहिँ थियो हाम्रो थ्योरम। अब हामीले याद राख्नु पर्ने कुरा चाहिँ के हो, याद राख्नु पर्ने कुरा चाहिँ यो नोट, the distance of the point P x comma y from the origin O 0, 0 is given by OP equals to root under
एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब यसलाई पनि हामी प्रुफ गरौँ। यसको प्रुफ के हुन्छ? अघिको जसरी नै कार्टेसियन प्लेनमा एक्स एक्सिस र वाई एक्सिस बनाउनु पर्यो। यो चाहिँ हाम्रो एक्स एक्सिस अनि यो चाहिँ हो हाम्रो वाई एक्सिस र ओरिजिन भयो। ओरिजिन हामीलाई 0,0 दिएको छ। ओरिजिन इज 0,0 अनि यहाँनिर एउटा कुनै पनि पोइन्टमा पी दिएको छ। यो पी चाहिँ हो एक्स, वाई। अब हामी यहाँबाट एउटा लाइन ड्र गरौँ। भने हाम्रो यहाँनिर राइट ट्रायंगल भयो। अब यो हुन्छ OPQ। अब OQ भनेको कति हुन्छ त भन्दा चाहिँ x2 माइनस x1। अघिको जुन चाहिँ हाम्रो कन्डिसन थियो x2 माइनस x1। x2 माइनस x1 भनेपछि x2 इज x and x1 is 0, x minus 0. This equals to x. यो भयो x। त्यसरी नै अनि यो लेन्थ कति हुन्छ? यो भनेको y2 minus y1, y2 minus y1, y1 is 0, y2 is y and y1 is 0। भनेपछि यहाँनिर आउँछ y minus y2 is y, y minus 0 बनेको चाहिँ यो y हुन्छ। भनेपछि यो y भयो। यो x भयो, यो y भयो। भनेपछि हामीले लेख्न सक्छौं अब OQ इक्वल्स टु x माइनस 0, x2 माइनस x1। यो माथिको जुन चाहिँ बादको जुन चाहिँ कोअर्डिनेट छ, बादको जुन चाहिँ पोइन्ट छ त्यो जहिले पनि सेकेन्ड कोअर्डिनेट हुन्छ। बादको चाहिँ जुन चाहिँ ओरिजिनदेखि नजिकको जुन चाहिँ कोअर्डिनेट छ त्यो पहिलो कोअर्डिनेट हुन्छ, फर्स्ट कोअर्डिनेट हुन्छ। भनेपछि ओरिजिनमै छ भनेपछि यो फर्स्ट कोअर्डिनेट x1 y1 चाहिँ 0 0 छ र x2 y2 चाहिँ xy छ। भनेपछि अब हामीले लेख्न सक्छौं यसमा OQ equals to x minus 0 equals to x and PQ equals to y minus 0 equals to y। यदि बिर्सिन्छ जस्तो छ भने यो कुरालाई पनि कपीको साइडमा के गरिराख्ने, लेखिराख्ने। अब हामी पाइथागोरस थ्योरम युज गरौँ। इन राइट ट्रायंगल OQP using Pythagoras theorem OP square equals to OQ square plus PQ square। OP square equals to OQ is x square and PQ is y square। So OP equals to यो स्क्वायर राइट हैंड साइड में जाँदाखेरि स्क्वायर रूट x square plus y square। दिस इज प्रुभड। यदि एउटा पोइन्ट चाहिँ ओरिजिनमा छ र अर्को पोइन्ट चाहिँ यो फर्स्ट कोअर्डिनेटको कुनै पनि ठाउँमा छ भने हाम्रो डिस्टेन्स फर्मुला यो हुन्छ x square plus OP equals to root under x square plus y square हुन्छ। फर एक्जाम्पल म एउटा एक्जाम्पल गर्छु। डिस्टेंस फर्मुला को बेसमा एउटा एक्जाम्पल। फर एक्जाम्पल फाइन्ड द डिस्टेंस बिट्विन द पोइन्ट्स। क्वेशन छ फाइन्ड द डिस्टेंस between
the points, find the distance between the points A 7,13 and B 10,9 ओके अब सल्युसन में हामी लेख्छ the given points are A 7,13 and B is 10,9 ओके अब यहाँनिर हामीलाई दुईटा पोइन्ट दिएको छ यो पोइन्टको बीचको चाहिँ हामीले डिस्टेन्स क्याल्कुलेट गर्नुपर्नेछ यो बीचको पोइन्टको चाहिँ डिस्टेन्स क्याल्कुलेट गर्नुपर्नेछ है भने अब के गर्ने त भन्दाखेरि यो चाहिँ x1 y1 हो यो चाहिँ x2 y2 हो यसरी पेन्सिलले माथि मार्क गर्दाखेरि हुन्छ सजिलोको लागि therefore distance AB A देखि B सम्मको डिस्टेन्स निकाल्नु पर्यो हामी AB यो A हो यो B हो 7,13 अनि अर्को चाहिँ हाम्रो 10,9 छ सबैभन्दा पहिला फर्मुला लेख्ने x2 minus x1 whole square plus y2 minus y1 whole square this equals to root over x2 minus x1 x2 भनेको 10 x2 is 10 so 10 minus 7 whole square plus x2 is 9 9 minus 13 whole square after that के गर्नुपर्छ and minus 10 minus 7 is 3 whole square plus 7 minus 13 is minus 4 whole square this equals to root over what is the square of 3 9 plus square of minus 4 minus into minus is plus 4 into 4 is 16 this equals to root over 25 equals to 25 लाई रुटबाट निकाल्दाखेरि 5 युनिट्स र जहिले पनि युनिट्स लेख्ने यहाँनेर युनिट्स लेख्नुपर्छ किन भन्दा डिस्टेन्सको युनिट हुन्छ हामीलाई युनिट्स गिवन छ भने त्यही हिसाबले लेखिन्छ इफ सेन्टिमिटर दिएको छ भने सेन्टिमिटर केही दिएको छैन भने युनिट्स चाहिँ लेख्नुपर्छ यसले चाहिँ बुझाउँछ सेन्टिमिटर किलोमिटर मिलिमिटर डेकामिटर डेसिमिटर जे पनि बुझाउन सक्छ तर युनिट लेखिन्छ नम्बर मात्रै दिएको छ भने चाहिँ हामी युनिट लेख्छौं